आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। सुख, शान्ति, समृद्धिको लागि अथवा समृद्धि सूत्र। आजको सूत्र छ, हे सहज मधुरता कृतज्ञता भाव, हे शुद्ध चित्त तिमीलाई प्रणाम, प्रणाम गर्न योग्य, नमन गर्न योग्य। यी गुणहरू, सबैभन्दा पहिलो सहज मधुरता। सहज मधुरताको अर्थ के हो भने, हामी कसैसँग पनि मधुर रूपमा प्रस्तुत हुन्छौँ। बोली पनि मिठो, अरू हाउभाउ पनि सबै मिठो, हरेक कुरा राम्रो गर्छौँ। तर त्यो सहज छ कि छैन, सबैभन्दा महत्त्वपूर्ण कुरा। हामी सहज रूपमा प्रस्तुत भएका हुँदैनौँ। हाम्रो मनमा के इच्छा छ, के लोभ छ, त्यसको आधारमा हामी प्रस्तुत हुन्छौँ। कसैसँग केही कुरा लिनु छ, कुनै स्वार्थ पुरा गर्नु छ भने बोली फरक हुन्छ। कस्तो मिठो बोली बोल्ने, उसको हाउभाउ नै फरक हुन्छ, चाल ढाल नै फरक हुन्छ। यस्तो लाग्छ, यो मान्छे जति असल त कोही छैन जस्तो, मेरो आफ्नै मान्छे रहेछ यो भने जस्तो, त्यति नजिकको भएको प्रस्तुत गर्छ आफूलाई। आश्चर्यजनक रूपमा अपनत्व देखाउँछ, म तिम्रै हुँ भन्या जस्तो। अनि यस्तो लाग्छ, बाबा यो त मेरो हितैषी पो रहेछ त, यसले त मेरो कहिल्यै पनि कुभलो गर्दैन होला, यति राम्रो व्यवहार, यो व्यवहार त मैले अरूबाट पाएको पनि थिइनँ, कस्तो राम्रो व्यवहार गरे होला भन्ने लाग्छ। उसको बोली, व्यवहार, सबै कुरामा यति रस आउँछ, यति रसपूर्ण व्यवहार गर्छ, यति माधुर्यता हुन्छ कि मानिस गदगद हुन्छ। र उसले के माग्छ, उसको के इच्छा छ, ऊ पुरा गरिदिन्छ। तर जब उसको इच्छा पुरा भयो, उसले भनेको चिज पायो, त्यसपछि अर्को पटक त्यो मान्छेलाई भेट्यो भने उसको व्यवहार अब त्यस्तो हुँदैन, यस्तो परिवर्तन हुन्छ, चिनेको पनि नचिने जस्तो गरिदिन्छ, बोल्न पनि गाह्रो माने जस्तो, बोलीमा पनि त्यो मिठास हुँदैन, अनुहारमा मुस्कान पनि हुँदैन। कति छिटो मान्छे परिवर्तन हुन्छ, अचम्म लाग्छ। धेरै मान्छेहरू यस्तै हुन्छन्, अब के गर्ने, आफ्नो स्वार्थ हुँदाखेरि एउटा व्यवहार, स्वार्थ पूर्ति भयो अनि व्यवहार अर्को। यो मधुरता त भयो, तर असहज मधुरता भयो। यो सहज मधुरता होइन, स्वाभाविक होइन, यो कृत्रिम हो, यो उसले बनायो। यो बनावटी व्यवहार के काम लाग्छ रे, यो बनावटी व्यवहारले कहिल्यै कसैलाई पनि समृद्ध बनाउँदैन, न मन शान्त हुन्छ, न सुखको अनुभव हुन्छ, न यसले समृद्धिमा लैजान्छ। यो त क्षणिकै स्वार्थ हो नि, मानिसले चिनिहाल्छन् नि, यसको कृत्रिम व्यवहार हो। एकपटक पो झुक्किन्छ त, सधैँ झुक्किन्छ कि क्या हो, सधैँ कृत्रिम व्यवहारले झुक्क्याउन सकिन्छ र अरूलाई? पछि त कुरा बुझ्छन् मान्छेले, पछि त्यो राम्रो व्यवहार देखायो भने पनि कसैले विश्वास गर्नेवाला छैनन्। सबै मानिसहरू बिस्तारै बिस्तारै टाढिन्छन्, एक्लिन्छ त्यस्तो व्यक्ति, अब अशान्तितिर जान्छ। उसले अरूलाई ठगे भन्ठान्छ, तर वास्तवमा आफै ठगिएको हुन्छ। यो कृत्रिम व्यवहार यो काम लाग्दैन। मधुरता होस्, व्यवहार रसपूर्ण होस्, अत्यन्तै राम्रो व्यवहार होस्, प्रेमल, सम्मानपूर्ण र मिठो बोली, सब राम्रो व्यवहार होस्,
तर सहज होस् सधैँ होस् एकनाशको होस्। आफ्नो स्वार्थ हुँदाखेरि एउटा व्यवहार, स्वार्थ पूरा भयो अर्को व्यवहार, यस्तो व्यवहारले कहिल्यै पनि हामीलाई उचाइमा लैजाँदैन, नोक्सान आफैलाई गर्छ। जसले यस्तो व्यवहार गर्छन् घाटा उनीहरूलाई, नोक्सान उनीहरूलाई, त्यो व्यक्ति दुःखमा जान्छ, अशान्तिमा जान्छ र उधोगतितिर जान्छ जसले यो कृत्रिम व्यवहार गर्छ। विचार गरौँ हामीले कस्तो व्यवहार गर्छौँ। कसैसँग काम लिनुपर्दा एउटा व्यवहार अनि काम लिनु छैन भने अर्को व्यवहार, यो द्वैध चरित्र हामीले देखाएका छौँ कि छैनौँ याद गरौँ। यदि देखाएका छौँ भने यो आफ्नो लागि विनाशकारी छ, बुझौँ। सूत्रले भन्छ हे सहज मधुरता, त्यो सहज मधुरता मात्रै प्रणाम गर्न योग्य छ, त्यो कृत्रिम मधुरता होइन। त्यो स्वार्थको लागि गरिने मधुरता, त्यो मधुरता, त्यो राम्रो व्यवहार प्रणाम गर्न योग्य छैन। प्रणाम गर्न योग्य सहज मधुरता, एक नाशको व्यवहार। आफू अरूसँग केही लिनु छ या छैन, दुइटै अवस्थामा व्यवहार उस्तै, सम्मान उस्तै, आदर उस्तै, एक नाशको व्यवहार। अब अर्को छ कृतज्ञता भाव, अर्को सूत्र, सर्वाधिक महत्त्वपूर्ण सूत्र। केही पनि कसैबाट पायौँ, कृतज्ञता अनुग्रहित भाव हुनुपर्छ, धन्यवाद भावले हृदय भरिनुपर्छ। पाइयो नि त, नपाएको भए पनि हुन्थ्यो, कसैले मलाई सहयोग गर्यो, नगरे भने हुन्थ्यो नि, उसको खुसीको कुरा हो। के सहयोग गरेन भनेदेखि उसले दण्डित हुनुपर्छ र कानुन लाग्छ र, कसैले कसैलाई सहयोग गर्नै पर्छ भनेर कहाँ लेखा छ र, नगरे भने हुन्थ्यो। कति मान्छेले सहयोग गरेनन् मलाई भएको छ, तर उसले गर्यो, धन्यवाद भाव हुनुपर्छ कि पर्दैन हृदयमा? तर हामी कसैले सहयोग गर्यो आफ्नो अधिकार ठान्छौँ। अहिलेका छोराछोरीलाई हेर्नुभयो भने त्यस्तै लाग्छ, बाबुआमाले पैसा दिनु, उसलाई सहयोग गर्नु, त्यो बाबुआमाको कर्तव्य ठान्छन् बच्चाहरू। यो त हाम्रो अधिकार हो, सहयोग पाउने दिनै पर्छ नि, छोराछोरीलाई नदिएर कसलाई दिने? कमाएको यत्रो के को लागि? हाम्रो लागि कमाइदिए होइन, ल ल्याऊ पैसा, दिएन भने अझ मुद्दा हाल्न जान्छ, सम्पत्ति चाहियो बाउले मलाई दिएन, मेरो अंश चाहियो भनेर मुद्दा हाल्न जान्छ। कस्तो आश्चर्य होला, कमाई मेरो हो नि, मेरो कमाई मैले मेरो उपभोगको लागि हो नि, मेरो कमाई कसैले दिएन भनेर मुद्दा हालेर हुन्छ र? अब यस्तै छ व्यवस्था, के गर्ने? धन्यवाद भाव त छँदै छैन, मेरो लागि कमाइदियो, मलाई गर्यो, यत्रो गरेको छ उसले, त्यो कृतज्ञता भाव हुनुपर्छ नि, त्यो त छँदै छैन। अशान्तिको मूल कारण नै यही हो, जे पनि पायो पाएको प्रति अनुग्रहित भयो, धन्यवाद भाव भयो कि शान्ति शान्ति, जे पायो त्यसमा असन्तुष्ट गर्यो कि अशान्ति अशान्ति। अब सन्तुष्ट नभई त कृतज्ञता भाव आउँदै आउँदैन, त्यो अनुग्रहित भाव बन्दै बन्दैन। जे पनि मैले प्राप्त गरेँ, मैले पाएँ भन्ने भावबाट मात्रै त्यो कृतज्ञता जन्मिन्छ, सन्तुष्टिबाट मात्रै कृतज्ञता जन्मिन्छ, नत्र कृतज्ञता भाव आउँदैन। र जबसम्म कृतज्ञता भाव आउँदैन तबसम्म मनमा शान्ति हुँदै हुँदैन। हामी त जे पायो त्यसप्रति कहिल्यै पनि सन्तुष्ट हुन सक्दैन, पाएको कुरालाई त मतलबै छैन। जसले जे गर्यो गरिसकेको त वास्तै छैन, अरू गर्नु पर्यो, अरू दिनु पर्यो उसले। भन्छ नि अम्लो दिँदा डुडुलो निल्ने एउटा भनाइ छ, त्यस्तै छौँ हामी, अलिकति दियो भने अरू सबै उसले दिनु पर्यो, सधैँ आश लगाएर बस्छ, अरू दियोस् अरू दियोस्।
आफूले अरूलाई दिनुपर्छ भन्ने भाव रत्ती पनि छैन, अरूले अरूको कसरी लिन सकिन्छ त्यो मात्रै छ। यही त हो अशान्तिको कारण, दुःखको कारण नै यही हो। कृतज्ञता भाव हुनुपर्छ, धन्यवाद भाव हुनुपर्छ भित्र, सबैप्रति धन्यवाद भाव, ईश्वरप्रति धन्यवाद भाव, प्रकृतिप्रति धन्यवाद भाव, आफ्ना मातापिता बुवा आमाप्रति धन्यवाद भाव, आफ्नो परिवारप्रति धन्यवाद भाव। किनभने उनीहरू नभए म हुन सक्दैनथे, हामी त धाक लगाउँछौँ, यो कमाइ मेरो हो, सम्पत्ति मेरो हो, म एकजनाले कमाएर यत्रो परिवार पाल्नु परेको छ, घमण्ड गर्छौँ, मैले गरेको छु सबै भनेर। तर एक्लै भयो भने कमाउन सकिन्नथ्यो। आज जति कमाइ भएको छ, मेरो परिवार थिए त्यसकारण कमाइ गरेको छु। यदि परिवार हुँदैन थियो भने कमाउने मन नै हुँदैन थियो। के को लागि गर्नु है, को छ र मेरो एक्लो, एक्लोको लागि त किन धेरै सम्पत्ति चाहियो, जे गरे खाना नाउन पाए पुगिहाल्यो। कति लत्तो छोड्थ्यौँ होला हामी, प्रगति हुँदैन थियो, प्रगति अवरुद्ध हुन्थ्यो। परिवारहरू छन् त्यसकारण काम गर्ने ऊर्जा छ, शक्ति छ, त्यो शक्ति दिनेवालाहरूप्रति धन्यवाद भाव हुनुपर्थ्यो, कृतज्ञता भाव हुनुपर्थ्यो, तर हुँदैन, हाम्रो उल्टो अहङ्कारमा हुन्छ। यो ईश्वरले मलाई जन्म दियो, म जन्मेँ, अब ईश्वर पनि नभनौँ, जसले दियो जन्म मलाई, यस्तै बाबुआमा हुनुपर्छ मैले कहीँ निवेदन हालेको थिइनँ, यस्तै परिवार हुनुपर्छ भने पनि थिइनँ, मलाई के थाहा, यति सुन्दर परिवार मलाई कसैले दियो, यति राम्रो ठाउँमा म जन्मेँ, यति सुन्दर देश, यति सुन्दर समाज, यति प्यारा मातापिता, यति राम्रो परिवारमा म जन्मेँ, जसले पनि मलाई यो जन्म दियो, यो व्यवस्था मिलाइदियो, कृतज्ञता भाव, धन्यवाद भाव। हिजो राति सुतेको थिएँ, बेहोस निदाएँ, होसमा थिइनँ म, बेहोसको बेहोसै गएको भए पनि हुन्थ्यो नि, बिहान फेरि होसमा आएँ, आजको नयाँ दिन देख्न पाएँ, आज पनि मेरा आफन्तहरूसँग आफ्नाहरूसँग भेट गर्न पाएँ, उनीहरूलाई माया गर्ने र माया पाउने अवसर फेरि पनि पाएँ आज मैले, जसले पनि मलाई आजको दिन पनि दियो, कृतज्ञता भाव। मेरो हातमा छैन नि, आजको दिन देख्नै पर्थ्यो, जरुरी थियो र, कति मानिसहरू आज मरे, म जिउँदो छु, नयाँ संसार फेरि हेर्न पाएको छु, धन्यवाद भाव। यो हावा, यो पानी, यो प्रकाश सित्तै पाएको छु, जो सबभन्दा महत्त्वपूर्ण छ, नभई हुँदैन, त्यो चाहिँ सित्तै छ। पानी कति चाहिन्छ प्रकृतिले दिएको छ, प्रकृतिले पैसा लिँदैन, बरु हामी चाहिँ लिन्छौँ, पानी पनि बेच्छौँ हामी, तर प्रकृतिले बेच्छ र प्रकृतिलाई कति पैसा दिएर पानी लिएको छ, नदीलाई पैसा दिएको छ, धारा कुवाहरूलाई पैसा दिएको छ र, हेर्नुहोस् त जति चाहिन्छ पानी नभई हुँदैन, जति चाहिन्छ पानी पाएका छौँ, यो हावा नभइकन एकैछिन बाँच्न सकिँदैन, श्वास कति महत्त्वपूर्ण छ, श्वास नभए बाँच्न सक्दैन, तर पैसा पर्दैन, जति श्वास चाहिन्छ सित्तै पाएका छन्, धन्यवाद दिनु पर्दैन, अनुग्रहित भाव हुनु पर्दैन, हामी त श्वास छँदैछ नि, किन त्यो के धन्यवाद, यो त आफै हुने त हो नि, कति सजिलो छ है भन्नलाई, यो व्यवस्था कसै न कसैले बनायो होला नि, त्यो धन्यवाद भाव नभइकन शान्ति आउँदैन ल, दिनै पर्छ धन्यवाद भाव, जरुरी छैन, तर शान्त हुनु छ, मनमा शान्ति, सुख, समृद्धिको अनुभव गर्नु छ भने चाहिँ यो कृतज्ञता भाव हुन अत्यन्तै जरुरी छ। जबसम्म मनमा कृतज्ञता भाव हुँदैन,
सुख शांति को अनुभव गर्नै सकिन्न, अब के गर्ने? धन्यवाद भाव जसबाट जे पनि पायो पाएको प्रति कृतज्ञता भाव त हुनै पर्छ, होइन भने सुख शान्ति आउँदै आउँदैन। अन्तिम सूत्र, हे शुद्ध चित्त तिमीलाई प्रणाम। प्रणाम गर्न योग्य यो जगतमा केही छ भने शुद्ध चित्त छ। हाम्रो चित्तमा विकारहरू छन्, हाम्रो मनमा विकारै विकार, विकारको अर्थ स्वार्थै स्वार्थ। कसरी हुन्छ आफ्नो स्वार्थ पुरा गर? मुखमा एउटा कुरा छ, मनमा अर्कै कुरा छ, व्यवहार अर्कै छ, अशुद्धिको पनि पराकाष्ठा छ। मैलै मैला बोल्छ एउटा, सोच्छ एउटा, विचार एउटा गर्छ, बोल्छ अर्कै, गर्छ अर्कै। सोचाइ भनाइ गराइमा कुनै तालमेल नै छैन, यसले चित्तलाई अशान्त बनाउँछ, अशुद्ध बनाउँछ। शुद्ध चित्तको अर्थ भित्र जस्तो छ बाहिर व्यवहार त्यस्तै छ, फरक नै छैन। भित्रैदेखि सफा छ, सफाको अर्थ जे बाहिर देखिन्छ भित्र उही छ, भित्र एउटा बाहिर एउटा छैन, यो शुद्ध चित्त। तिमीलाई प्रणाम। प्रणाम गर्न योग्य यी सद्गुणहरू हुन् जुन हामी केही दिनदेखि चर्चा गरिरहेका छौँ। यिनै हाम्रा देवी देवता हुन्, यिनै भगवान हुन्। पूजा यिनीहरूकै गरे हुन्छ, ध्यान यिनीहरूकै गरे हुन्छ, प्रार्थना वन्दना यिनीहरूको गरे हुन्छ। किनभने हामीलाई सुख दिन्छ कसैले भने यी हाम्रा सद्गुणले मात्रै दिन्छन्, दुःख दिन्छ कसैले भने हाम्रा अवगुणले मात्रै दिन्छन्। यो संसारमा हाम्रा अवगुणभन्दा बाहेक अरू कसैले दुःख दियोस् त्यस्तो शक्ति जन्मेकै छैन, कसैले दुःख दिँदैन। दुःख दिने भनेका हाम्रा अवगुणहरूले हुन् र सुख दिने भनेका हाम्रा सद्गुणले हुन्। जसले सुख दियो ती हाम्रा देवी देवता। यसको अर्थ बाहिर जुन देवी देवता पूजा गरेको छ त्यसलाई नगर्नु भने होइन, फेरि फेरि हामी उल्टो सोचौँला, हामीलाई के लाग्ला भने ल यी सद्गुणहरू पो देवी देवता रहेछन्, त्यसो भए बाहिर पूजा गरेर त बेकारै भयो, आजसम्म गरेको पूजा सब गयो खेर। भगवानहरूलाई देवी देवताहरूलाई मन्दिरहरूमा गएर किन पूजा गरे होला, किन प्रार्थना किन वन्दना गरेको होला प्रश्न उठ्ला। होइन, बाहिर पूजा गर्नु पनि एकदमै सार्थक छ, उपयुक्त छ। किन छ भने नि त्यहाँ देवी देवतालाई पूजा गरे हो र त्यहाँ पनि गुणलाई नै पूजा गरे हो। जुन भगवानलाई हामी पूजा गर्छौँ त्यो भगवानसँग सद्गुण नै सद्गुण छन्, अवगुण छँदै छैनन्। त्यो सद्गुण भगवानमा भएको कारणले हामीले भगवान मान्या हो। त्यही भगवानमा यदि अवगुण नै अवगुण हुन्थे भने हामी भगवान मान्दैनथ्यौँ। जसमा अवगुण नै अवगुण रह्यो त्यसलाई त हामीले दानव भनिहाल्यौँ, जसमा सद्गुणै सद्गुण छ उसलाई भगवान भन्यौँ। त्यसकारण भगवानको पूजा गर्नु भनेको सद्गुणको पूजा गर्नु हो, भगवानको भजन गर्नु भनेको सद्गुणको भजन गर्नु हो। भगवानका भजन सुन्नुहोस् त के हुन्छन्, भगवानका भजनमा भगवानका गुणको चर्चा हुन्छ। जति पनि भजन बने भगवानका सब भगवानका सद्गुणको चर्चा, भगवान यस्तो हुनुहुन्थ्यो, यति राम्रो गर्नुहुन्थ्यो भक्तको लागि, यानि कि सबैको लागि, हरेक प्राणीको लागि। भगवानमा भगवानको हृदयमा प्रेमै प्रेम छ, सबैको लागि राम्रो गर्नुभएको छ। यस्तै यस्तै चर्चाहरू भगवानले राम्रो गरेका अथवा भगवानका सद्गुणहरूको चर्चालाई भजन भनिन्छ। भजनमा अरू केही हुँदैन। दुई प्रकारको भजन हुन्छ, एउटालाई चाहिँ नाम सङ्कीर्तन भनिन्छ, त्यसमा भगवानको नाम मात्रै हुन्छ, अरू केही हुँदैन। जस्तो राम राम कृष्ण कृष्ण हरे राम हरे कृष्ण, ऊ मात्रै हुन्छ, नाम मात्रै हुन्छ, यसलाई नाम सङ्कीर्तन भनिन्छ। अर्कोलाई भजन भनिन्छ, भजनमा चाहिँ के हुन्छ मात्रै भगवानका गुणको चर्चा। भगवानका गुणहरूको चर्चा गर्नु भजन गर्नु हो। अब गुणको चर्चा गर्नु भनेको त्यो गुणको पूजा हो कि होइन, गुणको ध्यान गुणको प्रार्थना, आखिरी गुणै त चाहिँदो रहेछ नि,
गुण नभए भगवान हुँदो रहन्छ। कुनै पनि भगवानलाई भगवान बनायो भने त्यो भगवानले प्रयोग गरेका सद्गुणले भगवान बनायो। यदि सद्गुणले नै भगवान बनाउने हो भने त्यो भगवानले प्रयोग गरेका सद्गुणहरू हामीले प्रयोग गर्यौँ भने हामी पनि भगवान हुन्छ। कुनै पनि व्यक्तिलाई भगवान बनाउँछ भने सद्गुणले बनाउँछ। सद्गुण छैन भने कुनै भगवान भगवान बन्दैनन्, यो सुनिश्चित हो। अवगुण भएका भगवानलाई अहिलेसम्म पूजा गरिँदैन, अवगुण भएका सबैलाई दानव मानियो, सद्गुण भएका सबैलाई देवता मानियो, भगवान मानियो। त्यसकारण हामीले मन्दिरमा गएर देवालयमा गएर पूजा पनि गर्छौँ भने सद्गुणको गर्छौँ, त्यसकारण मन्दिरमा पूजा गर्नु अत्यन्तै उपयोगी छ, सार्थक छ। जानुपर्छ, पूजा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। सद्गुणको पूजाको कसरी गर्ने त नि? अब सद्गुणको पूजा गर त गर, हे शुद्ध चित्त तिमीलाई प्रणाम। अब शुद्ध चित्तलाई प्रणाम त गरौँ त गरौँ, कहाँ कहाँ छ शुद्ध चित्त, कसरी गरौँ? किनभने पूजा प्रार्थना गर्नको लागि, ध्यान गर्नको लागि बिम्ब चाहिन्छ, कि केही न केही स्वरूप चाहिन्छ। स्वरूप नभइकन सकिँदो रहेछ, के गर्नु? जतिसुकै निराकारको कुरा गरे पनि आकार नभई निराकार जान्न सकिँदैन, निराकार नभई आकार हुँदैन, आकार नभई निराकारको पनि अस्तित्व हुँदो रहेछ, चाहिँदो रहेछ, यस्तै रहेछ। त्यसकारणले साकार पनि हाम्रो लागि प्रिय छ, निराकार पनि हाम्रो लागि प्रिय छ, दुइटै प्रिय छ। त्यो बिम्ब चाहिन्छ, समाउने ठाउँ चाहिन्छ, त्यत्तिकै यो हावामा चाहिँ पूजा गर्न सकिँदैन, आधार चाहिन्छ। त्यसकारणले मन्दिरमा जुन स्वरूपहरू बने, भगवान्का मूर्तिहरू बने, यो भगवान्का मूर्ति होइनन्, सद्गुणको मूर्ति हो, गुणै गुणको मूर्ति बनेको हो। त्यो मूर्तिलाई पूजा गर्नु भनेको सद्गुणलाई पूजा गर्नु हो, र जुन भगवान्को पूजा गर्छ व्यक्तिमा त्यही गुण सर्छ, गुण आउँछ, आफूमा आउँछ। जस्तो भगवान शिवको पूजा गर्ने व्यक्तिहरू भगवान शिवकै गुण सारेका हुन्छन्, उनीहरू हेरौँ, भगवान शिवका पुजारीहरू अथवा शिवका भक्तहरू भगवान शिवले जसरी खरानी धस्नुहुन्थ्यो त्यसरी खरानी धस्छ, त्रिपुण्ड लगाउनुहुन्छ उनीहरू पनि त्रिपुण्ड लगाउँछ, भगवान शिवको जटा थियो उनीहरू पनि जटा पाल्छन्, कपाल त्यस्तै लामो। भगवान विष्णुका भक्तहरूलाई हेर्नुभयो भने भगवान विष्णुले जस्तो टिका लगाउनुहुन्थ्यो त्यस्तै लगाउँछन्, जस्तो लुगा लगाउनुहुन्थ्यो त्यस्तै लगाउँछन्। जसको पूजा गरिन्छ उसैको गुण सर्छ। त्यसकारण सद्गुणको पूजा गर्नु, सद्गुण लिएर बसेको व्यक्तिको पूजा गर्नु भनेको आफू पनि सद्गुणी हुनु हो, रङ सर्छ। त्यसैले भगवानको पूजा गर्नु अत्यन्तै कल्याणकारी छ। पहिलो कुरा विचार गर्ने, मलाई कस्ता गुण चाहिन्छ र मेरो गुण, मैले जस्तो गुणको अपेक्षा गर्छु आफू यस्तो हुनु पर्यो भन्ने म ठान्छु, मसँग मिल्दोजुल्दो भगवान्को पूजा गर्नुपर्छ, मेरो इच्छासँग मिल्दोजुल्दो त्यस्तै गुणहरूको पूजा गर्नुपर्छ। यो ब्रह्माण्डमा गुणभन्दा ठुलो महत्त्वपूर्ण केही छँदै छैन, किनभने सारा जगत गुणबाट परिचालित छ, त्रिगुणबाट यो सारा सृष्टि भयो भनिन्छ, गुणबाट नै सारा संसारको निर्माण हुन्छ, उत्पत्ति पनि गुणबाट हुन्छ, प्रलय पनि गुणैबाट हुन्छ। एउटा विनाश गर्ने गुण छ, अर्को सृष्टि गर्ने गुण छ, अर्को पालन गर्ने गुण छ, यानि कि रक्षा गर्ने। यी तिनवटा गुणबाट सबै परिचालित छ, त्रिगुण। गुणभन्दा ठुलो यो जगतमा केही पनि छैन। सद्गुण नै हाम्रा भगवानहरू हुन्, हाम्रा देवी देवताहरू हुन्। हामीले त्यही सद्गुणको मूर्ति बनाएर पूजा गरिरहेका छौँ। जुन मूर्तिमा सद्गुण छ त्यो सद्गुणको बिम्ब प्रक्षेपण गऱ्यौँ त्यसमा। यो भगवान गुणै गुणले युक्त छ, यसबाट मेरो रक्षा हुन्छ, त्यही भएर पूजा गरे त। गुणको रक्षा गरौँला, मूर्ति पूजा गरेर मात्रै पुग्दैन। भगवानमा त गुणै गुण थिए, ठिक छ, ममा छ कि छैन हेरौँ र त्यो गुणको अभ्यास गरौँ। हामीसँग दुइटै कुरा अभ्यास गर्ने क्षमता छ, छुट छ।
आफूलाई नराम्रा गुणहरू आफूमा लिएर आएर अथवा नराम्रा गुणहरूको अभ्यास गरेर प्रयोग गरेर दानव बन्न पनि सक्छौँ, राम्रा सद्गुणहरूको अभ्यास गरेर देवता पनि बन्न सक्छौँ। जो देवता बन्यो सुख शान्ति समृद्धि उसको, जो दानव बन्यो अशान्ति दुःख पीडा कष्ट विपन्नता उसको जिम्मा। अब के प्रयोग गर्ने हाम्रो हातमा छ? अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।